मान्छन् मात्रै जवाफ दिएको भए हुन्थ्यो, मानेन भने के गर्ने भनिदिनु भएछ, बिग्रेछ त्यो जिब्रो पनि बडो बिग्रियो। हामीलाई मन्त्रीको लोभ छैन, कुर्सीमा हामी टाक्सिएर बस्नेवाला। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूकम्प चल्यो होला। मैले आज तपाईँलाई बताएको किन मैले यहाँ बताउनु पर्यो भने, मान्छेमा खुबी छ भने खुबी देखिनु पर्दछ, र मान्छेमा खुबीको का लक्षणहरू छन् भने मेहनत गरेर त्यो खुबी प्राप्त गर्नुपर्दछ, मेहनत गरेर खुबी प्राप्त गर्नुपर्दछ। दुई खालका विशेषता हुन्छन् मानिसहरूमा, एउटा इनबर्न हुन्छ, जन्मेदेखि नै प्रतिभाशाली, अर्को एक्वायर्ड हुन्छ, प्रतिभाहरू सिक्ने काम, खुबीहरू ग्रहण गर्ने काम, अरूका राम्रा कुराहरू हासिल गर्ने काम, यसबाट पनि मान्छे उत्कृष्ट हुँदै जाँदै रहन्छ। जहिले पनि राम्रो उदाहरणबाट शिक्षा लिनुपर्छ, राम्रो उदाहरणबाट प्रेरणा प्राप्त गर्नुपर्दछ। नराम्रा कुरा सिक्ने होइन, राम्रा कुराहरू सिक्ने हो, ग्रहण गर्ने हो। 2000 मलाई पनि आफ्नो कलेज जीवनको याद आउँछ, तपाईँहरूको कार्यक्रममा भाग लिने बित्तिकै मेरो कलेज जीवन 2024 सालमा सुरु भएको थियो। भनेपछि 55 वर्ष पहिले मैले एसएलसी 56 वर्ष पहिले गरेको थिएँ, र यस बिचका अवधिमा अनेकौँ परिवर्तनहरू भएका छन्। म सम्झिरहेको छु 2025 सालमा हामी वीरगन्जको ठाकुर राम कलेजमा, त्यतिखेर कलेज भन्थ्यौँ, क्याम्पस होइन, कलेजमा पढ्ने सन्दर्भमा राष्ट्रिय इस्युहरू उठ्ने गरेका थिए, सुस्ता महेशपुरका कुराहरू, सिमानाका कुराहरू, र त्यसै गरी भारतले नेपालको सन्दर्भमा लिएका नीतिहरूसँग जोडिएका विषयवस्तु र अन्तर्राष्ट्रिय त्यो बेलामा सबभन्दा अग्रपङ्क्तिमा थियो, र आज पनि अन्तर्राष्ट्रियलाई देशभक्त विद्यार्थीहरूको सङ्गठन भनिन्छ, आज पनि विद्यार्थीहरूलाई अन्तर्राष्ट्रियलाई जनवादी विद्यार्थीहरूको सङ्गठन भनिन्छ, आज पनि अन्तर्राष्ट्रियलाई प्रगतिशीलहरूको विद्यार्थी सङ्गठन भनिन्छ। त्यसो हुनाले प्रगतिशीलतालाई प्रतिगामितालाई होइन, देशभक्तिलाई, देशमाथि आँच पुग्ने कुरालाई होइन, जनवादी या लोकतान्त्रिक मान्यतालाई, अलोकतान्त्रिक चरित्रलाई होइन, यो तिनवटा वैचारिक मार्गदर्शनमा तपाईँले अगाडि बढ्नुपर्छ। देशभक्तिको झन्डा बुलन्द गर्दै आफूलाई देशभक्त नागरिकको रूपमा परिचित गराउँदै नेपाली भएकोमा स्वाभिमान, नेपाली स्वाभिमानको रक्षा गर्ने सङ्कल्प बोक्दै, तर अग्रगमनको बाटोमा अगाडि बढ्ने, परिवर्तनको बाटोमा अगाडि बढ्ने, समाजको रूपान्तरणको बाटोमा अगाडि बढ्ने, प्रतिगमनको वाहक बन्ने होइन। प्रतिगमनको मतियार पनि बन्ने होइन। के हो प्रतिगमन, के हो अग्रगमन, के हो प्रगतिशीलता, के हो अधो गतिशीलता, यी सबै पक्षको बारेमा तपाईँले चिन्तन मनन ज्यादा गर्नुहोस्। र म एउटा कुरामा जोड दिन्छु, सोच्नुहोस् धेरै, यो दिमागले धेरै सोच्नुहोस्। अब मान्छे कहाँ बिराउँछ भने सोच्न छोडेपछि,
विश्लेषण गर्न छोडेपछि ठीक बेठीक के हो भन्ने कुराको बारेमा गम्भीर चिन्तन मनन गर्न छोडेपछि कि आवेशमा बोलेर होस् या हतारमा बोलेर होस् हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने एउटा उखान छ। हतारमा बोलिहाल्यो अनि फुर्सदमा पछुतायो। त्यसो हुनाले यो तरिकालाई तपाईँले स्वाभाविक रूपमा छोड्नुपर्छ। तपाईँहरूको अहिले सिक्ने यात्रा प्रारम्भ भएको छ। तपाईँहरूले आफ्नो चरित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। लामो यात्रामा तपाईँहरूमध्ये कति टिक्नु होला। मैले जब 26 सालमा पुष्पलालको पार्टी नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएँ, ठाकुर राम कलेजको विद्यार्थी युनियनको चुनावमा भाग लिएको थिएँ। चुनावबाट म निर्वाचित भएँ, अरू पार्टीका मान्छेलाई पराजित गरेर। अनि त्यो बेलामा अहिले आएर सोभियु भन्नुहुन्छ, त्यसको विधान बनाउने काम हामीले गरेका थियौँ। मनमोहन अधिकारी नाम सुन्नुभएको छ, मोहनचन्द्र अधिकारी नाम सुन्नु भएको छ, त्यस्तै जगतमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँ त्यतिखेर क्याम्पसको चिफ हुनुहुन्थ्यो र उहाँले नै त्यस बेलामा प्रेसाइड गर्नुभएको थियो बैठकको र विद्यार्थीहरूको स्वतन्त्र विद्यार्थी युनियनको विधान बनाउने कुरामा प्रत्येक क्लासबाट चुनिएका प्रतिनिधिहरूले बसेर छलफल गरेर हामीले विधान तयार गरेका छौँ। अनेक विद्यार्थी सङ्गठनहरू थिए, तिनीहरूको बिचमा प्रतिस्पर्धा थियो र हामीले 2036 सालमा गएर अन्तर्राष्ट्रिय एकताको पाँचौँ भन्ने सङ्गठनलाई अगाडि सारे। अनेकौँ विद्यार्थी सङ्गठनहरूमध्ये एकताको पाँचौँ अन्तर्राष्ट्रिय हामीले सुरु गऱ्यौँ र त्यसको अगुवाई त्यसको अध्यक्ष टङ्क प्रसाद कार्की हुनुहुन्थ्यो। त्यसका नेताहरूको नाम हेर्नुभयो भने अहिले पार्टीका महत्त्वपूर्ण ठाउँमा पुगेका नेता, विद्यार्थी आन्दोलनका 101 नेताहरू, राजनीतिक आन्दोलनका पार्टीको जिम्मेवारी सम्हालिरहेका व्यक्तिहरूको तपाईँ अनुहार हेर्न पाउनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको यो एउटा पाठशाला हो, तपाईँहरूको यो एउटा प्लेटफर्म हो। यो ठाउँमा तपाईँहरूले तालिम प्राप्त गर्ने हो, सिक्ने हो। तपाईँहरूलाई विद्यार्थीहरू विद्यार्थी सङ्गठन र आन्दोलनमा अगाडि बढ्दै जाने क्रममा, आफ्नो चरित्र व्यक्तित्व तयार गर्दै जाने क्रममा, आफ्नो खुबी र क्षमताको आधारमा विश्वास हासिल गर्दै जाने क्रममा तपाईँ युवा सङ्घमा प्रवेश गर्नुहुन्छ या पार्टीको राजनीतिमा प्रवेश गर्नुहुन्छ या तपाईँ पार्टीका विभिन्न निकायमा प्रवेश गर्नुहुन्छ, तपाईँले त्यहीँबाट तपाईँको यात्रा प्रारम्भ हुन्छ। त्यसो भएको हुनाले तपाईँले सबभन्दा पहिले अध्ययन गर्ने कुरामा जोड दिनुहोस्, चिन्तन मनन गर्ने कुरामा जोड दिनुहोस्, अध्ययन गर्ने कुरामा जोड दिनुहोस्, चिन्तन मनन गर्ने कुरामा जोड दिनुहोस्। र मैले पटक पटक भन्ने गरेको छु, प्रकृतिले हामी मानिसहरूलाई यो दुईवटा कान दिएको छ, धेरै कुरा सुनिने कुराको ठाउँ। प्रकृतिले हामीलाई दुईवटा आँखा दिएको छ हेर्नका लागि र प्रकृतिले हामीलाई यो नाकको दुईवटा प्वाल दिएको छ सुन्नका लागि र प्रकृतिले सबभन्दा माथि दिमाग राखिदिएको छ सोच्नका लागि। तर प्रकृतिले के गरेको छ भने यो सबैको सबभन्दा तल मुख दिएको छ, जिब्रो दिएको छ पछि बोल्नका लागि। तर हामी छिटो बोल्छौँ पछि सोच्छौँ,
गहिरो गरी अध्ययन गर्दैनौ क्वाक्क बोलिहाल्छ। त्यसो नारे मैले भने दिमागमा जोड दिनुहोस्, अध्ययनमा जोड दिनुहोस्, चिन्तन मननमा जोड दिनुहोस्। तपाईँहरू विद्यार्थी, विद्यार्थीको पहिलो काम पढ्ने हो, विद्यार्थीको काम नै पढ्ने हो। त्यसो नाले अध्ययन गर्ने बानीलाई नियमितता प्रदान गर्नुहोस्। अहिलेदेखि तपाईँ किताब हेर्ने बित्तिकै हाई हाई काट्न थाल्नुभयो भने तपाईँको भविष्य राम्रो छैन भने बुझे हुन्छ। कोर्सको किताब र राजनीतिक किताब यो दुइटैमा कसरी तालमेल मिलाउने, पढाइमा पनि उत्कृष्ट हुने र राजनीतिमा पनि उत्कृष्ट हुने कसरी सम्भव हुन्छ? त्यसको निम्ति तपाईँको एक्स्ट्रा नलेज तपाईँले प्राप्त गर्नुहुन्छ। संसारको इतिहास तपाईँले, विश्वका परिघटनाहरूको तपाईँहरूले, राष्ट्रिय राजनीतिका अनेकौँ त्यस्ता श्रृङ्खलाहरूलाई तपाईँले गहिरोहरू मरिगरी चिन्तन मनन गर्नुपर्ने आवश्यकता पर्छ। किन तपाईँका प्रतिद्वन्दीहरू विभिन्न विद्यार्थी सङ्गठनहरूमा आबद्ध छन्, तिनीहरूले एक भारी प्रश्न तपाईँको सामु खडा गरिदिन्छन्। तपाईँले जानकारी हासिल गर्नुभएको छ भने, ज्ञान हासिल गर्नुभएको छ भने, पढ्नु भएको छ भने, अनि तपाईँले यसको यथोचित जवाब दिन सक्नुहुन्छ। जवाब तर्कसङ्गत हुनुपर्छ, जवाब तथ्यसङ्गत हुनुपर्छ, प्रश्नहरू उठ्न सक्दछ, प्रश्नको पनि उचित जवाब दिन सक्नुपर्छ। यो व्यक्तिले मात्रै सबै चुनौतीको सामना गर्न सक्दछ जसमा आत्मविश्वास हुन्छ, जसमा ज्ञान हुन्छ, जसमा आँट हुन्छ। ज्ञान पनि छैन, आँट पनि छैन, आत्मविश्वास पनि छैन, सही छु भने आफूलाई लाग्दैन भने त्यो मान्छेले कुनै पनि चुनौतीको सामना गर्न सक्दैन। त्यसो हुनाले सबै खालका चुनौतीहरू यी बाधकको रूपमा रहेका छन्, तर चुनौतीको साथसाथै सँगसँगै अवसर पनि हुन्छ। त्यो अवसरले पनि तपाईँको प्रतीक्षा गरिरहेको छ। चुनौतीको सामना गर्नुहोस्, अवसरलाई प्रयोग गर्नुहोस्। अवसरलाई उपयोग गर्न सक्नु भएन भने अगाडि बढ्न सक्नुहुन्न। जस्तो स्थानीय निकायको चुनाव हाम्रो निम्ति एउटा चुनौती थियो, स्थानीय निकायको चुनाव हाम्रो निम्ति एउटा अवसर पनि थियो। चुनौती र अवसर सँगसँगै एउटै सिक्काका दुई पाटाहरू। चुनौतीको सामना गर्नु भएन भने तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न, सफलता हासिल गर्न सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसो भए नसकिने कुरा संसारमा केही पनि छैन। नथिङ इज इम्पोसिबल इन द वर्ल्ड, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड इफ यु डेयर टु स्केल द हार्ट। यदि म सगरमाथाको चुचुरोमा पुगी छाड्छु भन्ने सङ्कल्प गर्नुभयो भने तपाईँ पक्कै सक्नुहुन्छ। अहिले त सगरमाथा चढ्ने कुरा त सामान्य कुरा भइसकेको छ, तर पनि हामीले धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। धेरै कुरामा ख्याल गरिएन भने धेरै ठुलो जोखिम मोल्नुपर्ने स्थिति बन्छ। जोखिम नमोलेर पनि हुँदैन, तर जोखिम मोल्दाखेरि पनि बुद्धि पुर्याउनु पनि पर्छ। किन हामीले सफल हुनु छ, हामीले अगाडि बढ्नु छ, समाज बदलिनु छ, जनतामा चेतना र जागरण पैदा गर्नु छ, सचेत र जागृत जनतालाई सङ्गठनमा आबद्ध गर्नुपर्नेछ र सङ्गठनमा आबद्ध भएका जनतालाई परिचालित गर्नुपर्नेछ। प्रति परिचालित भएका जनताले जसरी पानी परिचालित भएपछि बिजुली निस्किन्छ, जनता परिचालित भएपछि त्यसले आन्दोलनको ज्वालामुखी पैदा गर्दछ। त्यसो हुनाले हामीले
संघर्ष का अनेक श्रृंखला पार करते अगड़ी बढ़ेगा एक से एक राजनीतिक उपलब्धि हासिल कर 2046 साल को आंदोलन बड़ा पंचायती तानाशाही समाप्त पारे 2062-63 को आंदोलन बड़ा हमीर राजतंत्र सदा सदा का लगी विदा कर राजनीतिक क्रांति को काम संपन्न कर समय में पहिलो पुस्ता का नेताहरुले राणा शाहीलाई चुनौती दिएका थिए। 7 साल को क्रांतिलाई संपन्न गरेका थिए। राणा शाही अन्त्य गरेका थिए तर पंचायती तानाशाहीलाई समाप्त पार्न सकेन। किन सकेनन् भने कम्युनिस्ट पार्टी का संस्थापक नेता पुष्पलालले सुरुदेखि भन्नुभयो नेपालको राजनीति र नेपालको सामाजिक यथार्थलाई गहिरो गरी विश्लेषण गरेर भन्नुभयो नेपालको राजनीतिमा यो दुईटा शक्ति छ है, एउटा वामपन्थी शक्ति छ कम्युनिस्ट पार्टी, अर्को लोकतान्त्रिक शक्ति छ कांग्रेस पार्टी। यो दुईटा सँगसँगै नउभिएसम्म हाते मालो नगरेसम्म हामी निरङ्कुश सत्तालाई फाल्न सक्दैन। तर नेपाली कङ्ग्रेसभित्र खास बिपी कोइरालामा कम्युनिस्टहरूले के गर्न सक्लान् भन्ने भावना पैदा भयो। तर पछि गएर गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला यी सबैले कम्युनिस्टहरूको शक्तिलाई हामीले स्वीकार गर्नुपर्छ र हाते मालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने बित्तिकै 46 सालको आन्दोलन सफल भयो। त्यसमा हामी आफै संलग्न भयौँ। 36 साल को आंदोलन में विद्यार्थी तरंग पैदा कर दिए रे 36 को विद्यार्थी आंदोलन बाट नै अनराष्ट्रीय एकता को 5 को जन्म भयो। त्यसपछि नै त्यसै क्रम में विद्यार्थी को साथ साथ मजदूर मैदान में देखा पड़े, किसान मैदान में देखा पड़े, कर्मचारी मैदान में देखा पड़ता सबै को सामूहिक प्रयास बाट हामीले राजनीतिक क्रांति संपन्न गरौं, देशलाई नया चरणमा पुर्याउने काम। अब हामीको आर्थिक क्रांति को आर्थिक रूपांतरण को हो, सामाजिक परिवर्तन को हो, सांस्कृतिक रूपांतरण को हो, सामाजिक सांस्कृतिक र आर्थिक यो तीनटा पक्षमा रूपांतरण भएन भने राजनीतिक क्रांति को औचित्य पुष्टि हुन सक्छ। राजनीतिक क्रांति को औचित्य के हो भने आम जनता को हाथ में शासन जानु पर्छ, आम जनता को नीति नै देश को नीति तय गर्नु पर्छ र जनता को जीवन लाई सुखी बनाउनु पर्छ, जनता लाई समान अवसर प्रदान गर्नु पर्छ, जनता लाई समानता को संदेश दिनु पर्छ, जनता में चेतना र जागरण पैदा गर्दै सबै जनता में एउटा सम्मान को भाव, सुखी जीवन यो स्थिति पैदा गर्नु पर्छ। हामी समाजवादी, हामी कम्युनिस्ट भएको नाले हामी आर्थिक विकास को नाउँमा धनी र गरीब को बीच में जुन खाडल छ त्यो खाडल पूर्ण चाहन्छौं, वितरण प्रणाली में परिवर्तन गर्न चाहन्छौं, उत्पादन देखि लिएर सबै काम में सबैलाई सहभागी गराउन चाहन्छौँ, त्यसैले युवाहरूलाई उत्पादनसँग जोड्न चाहन्छौँ, मेहनती बनाउन चाहन्छौँ र उनीहरू उत्पादनशील जनमतले नै देशको उन्नति र तरक्की गर्न सक्छ। त्यसैले अहिलेको बजेटमा पनि हामीले यो कुरा कृषिको विकासको पक्षलाई, जलविद्युतको विकासको पक्षलाई, नेपालको विकासका के आधारहरू छन् ती आधारहरूको अध्ययन गरेर कुन क्षेत्र को विकास गर्दाखेरि नेपालमा आर्थिक समृद्धि हुन सक्दछ, हाम्रो साधन स्रोत को समुचित उपयोग हुन सक्दछ, यसको गहिरो अध्ययन गर्ने पर गर्ने र त्यसको आधारमा नीति तर्जुमा गर्ने काम गर्नुपर्छ। यही साउथ एसियामा एउटा देश छ मालदिव्स, एउटा आइल्यान्ड
समुद्री टापू भएको देश हो। त्यो देशको आमदानीको मूल स्रोत के हो त? पर्यटन, पर्यटन बाहेक अनि माछा उत्पादन। माछा थोरै, पहिले पहिले माछा मात्रै थियो, पछि गएर पर्यटनले यति धेरै फड्को मार्यो कि त्यसपछि उनीहरूको आमदानीको मूल स्रोत भनेको पर्यटन। हाम्रो देशमा के कृषि र कृषिको आधुनिकीकरण, वैज्ञानिक आधुनिकीकरण, वैज्ञानिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, यान्त्रिकीकरण गर्नुपर्ने र कृषिबाट देशलाई, कृषि क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउनु पर्ने यो आवश्यकता छ र यो बजेटले ठिकै कुरा अगाडि सारेको छ र कतिपय कमजोरीका पक्ष पनि छ। तर अर्कोतर्फ हामीले उपयुक्त शिक्षा व्यवस्था, शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, किन यस बिना मान्छेको जीवन अघि बढ्न सक्दैन, योग्य नागरिक तयार हुन सक्दैन, असल नागरिक तयार हुन सक्दैन। र त्यसपछि देशमा हामीले जलविद्युतको विकासमा जोड दिने, पर्यटनको विकासमा जोड दिने, लाखौँ पर्यटक नेपालमा भित्री आउने र एउटा पर्यटक आउँदाखेरि तिनजनाले रोजगारी पाउने स्थिति बन्छ। यदि हामीले नेपालमा 1 करोड पर्यटक ल्यायौँ भने 3 करोड मान्छेले रोजगारी पाउँछ। त्यसको निम्ति हामीले पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने, कुन कुन ठाउँमा पर्यटकहरू आकर्षित हुन सक्दछन्, हामी कहाँ पर्यटनका धेरै सम्भावनाहरू छन्, यी सबै चिजलाई ध्यानमा राख्दाखेरि उद्योग धन्दा, कल कारखानाको विकासका सम्भावना त्यति नै धेरै छन्। त्यसो हुनाले मैले विद्यार्थी साथीहरूलाई भन्न के चाहेको छु भने हाम्रो समाजलाई परिवर्तन गर्नका लागि, देशलाई अगाडि बढाएर लानका लागि नै हामी राजनीतिमा लागेका छौँ। यो उद्देश्यलाई बिर्सेर हामीले राजनीतिमा लाग्ने होइन, हामीले के पाउने भन्ने कुरा मुख्य होइन, जनताले के पाउँछन् भन्ने कुरा मुख्य हो, जनतालाई हामी के दिन्छौँ भन्ने कुरा मुख्य हो, जनताको सेवाको भावना मुख्य हो। यही चुनावमा तपाईँ हेर्नुहुनेछ, जसले राम्रो काम गरेको छ सामान्य अवस्थामा भन्ने हो भने उसलाई मात्रै जनताले दोहोऱ्याएका छ, होइन भने राम्रो काम नगरेकालाई जनताले फेरि साथ दिएका छन्। अब बात जहाँ पनि हुन सक्दछ, केही विकृतिले पनि काम गरेको हुन सक्दछ र सँगसँगै यदि जनताको भावना र चाहनालाई हामीले ध्यान दिन सकेनौँ भने, मनोविज्ञानलाई ध्यानमा राख्न सकेनौँ भने जनताको विश्वास हामी जित्न सक्दैन। राजनीति एउटा जटिल कुरा पनि हो, यसका अनेक पक्षहरू हुन्छन्, यी सबै कुराहरूमा विचार पुर्याउनु पर्छ। तर जेसुकै भए पनि पहिलो कुरो भनेको जनताको घरमा पुग्ने, जनतासँग नजिक हुने, जनतासित नङ र मासुको सम्बन्ध राख्ने, जनतालाई पानी र हामी माछाको रूपमा भूमिका खेल्ने, यी हाम्रो आधारभूत कुराहरू। यी आधारभूत कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। त्यो भयो भने हाम्रो पार्टी एकीकृत समाजवादी पार्टी अरू पार्टीभन्दा भिन्न हुन सक्दछ, किनभने हामी राम्रा कार्यकर्ता तयार गर्न चाहन्छौँ, प्रशिक्षित कार्यकर्ता तयार गर्न चाहन्छौँ, जनतालाई माया गर्ने कार्यकर्ता तयार गर्न चाहन्छौँ, देशलाई माया गर्ने कार्यकर्ता तयार गर्न चाहन्छौँ। हामी लोभी पापीहरूको जवाब तयार गर्न चाहँदैनौँ। हामी असंस्कृत कुसंस्कृत त्यस्तो प्रवृत्ति भएका मान्छे तयार गर्न चाहँदैनौँ। हामी देशलाई लुट्ने, जनतालाई चुस्ने त्यस्तो पार्टी बनाउन चाहँदैन। त्यसो भए यिनै भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले हाम्रो पार्टीले गठबन्धन सरकारमा सहभागिता जनाएको छ र यो नेपालको राजनीतिलाई प्रतिक्रमणबाट जानभन्दा संविधानलाई मास्ने प्रवृत्तिलाई रोक्नका लागि हामीले कोर्स नै चेन्ज गर्ने स्थिति बन्नुपर्छ। यदि हामीले प्रतिगमनकै हामी मतियार भएका भए, त्यसैमा हामी डुबेको भए,
त्यसपछि यो देशको विनाश हुने थियो। र तपाईँ देख्नु होला कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्तिको जसले मुकाबला गरेका छन्, पार्टीलाई सही कोर्समा लिएर गएका छन्, त्यो देश अगाडि बढेको छ। जहाँ सकेका छैनन् त्यो देशको विनाश भएको छ। त्यसैले हामीले ठिक काम गरेका छौँ, गठबन्धन कायम गरेका छौँ, कठोर कति फाइदा भयो नोक्सान भयो भने पनि विवेचना गरिरहेका छौँ। अवश्य फाइदा भएको छ, हामीले भौतिकै फाइदा भन्ने हो भने पनि महानगरपालिकामा पोखरामा शानदार सफलता हासिल गरेका छौँ र हामीले भनेका छौँ हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन, हामी बाहेक कसैले पनि जित्न सक्ने थिएनन् पोखराको महानगरपालिकाको मेयर पद, हेटौडाको उपमहानगरपालिकाको मेयर पदमा हाम्रो पार्टीले शानदार सफलता हासिल गरेको छ। त्यो पनि हामीले हासिल गरेको उपलब्धि। हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौँ, भरोसा धेरै गर्यौँ, अनि कतिपय ठाउँमा धोका पनि पायौँ। त्यो आफ्नै शक्तिको बलमा हामी उठेको भए योभन्दा बढी सफलता हासिल गर्न सक्ने थियौँ। जस्तो कतिपय जिल्लामा तपाईँ देख्नुहुन्छ पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिङ्गै नगरपालिकामा हामी जितेका छौँ, हाम्रो झन्डा फहराएको छ। हो त्यसो हुनाले त्यो शिक्षा लिएर अब हामी अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने, प्रदेश सभा र प्रतिसभाको चुनाव मङ्सिरमा हुन्छ भने कुरालाई ध्यानमा राखेर त सबै पालिका पालिकामा वार्ड वार्डमा पनि हामीले पार्टीलाई पुर्याउने, चुनाव चिन्हको बारेमा जनतालाई जानकारी गराउने, समानुपातिको भोट पनि प्रदेश सभाको निम्ति प्रतिसभाको निम्ति दुईवटा मतपत्रमा कलम चिन्हमा छाप लगाउने र हाम्रो गठबन्धनको उम्मेदवारी जहाँ भएको छ गठबन्धन होइन भने हाम्रो उम्मेदवारी जहाँ छ हाम्रो उम्मेदवारको पक्षमा भोट खसाल्ने, यो अहिलेदेखि हामीले जनतामा पुर्याउने काम गर्नुपर्छ। यसै बिचमा हामीले मन्त्रीमण्डलको परिवर्तन गरेका छौँ, मन्त्रीहरूको फेरबदल गरेका छौँ। र मैले मोबाइल हेर्दै थिएँ, त्यहाँ मैले मन्त्रीहरूको केही देखेँ, बहुत राम्रो पनि लाग्यो कि छ महिनाको अवधि हामीलाई दिइएको थियो, मन्त्रीहरूले भनेका छन्, ती मन्त्रीहरूलाई धन्यवाद छ, छ महिनाको समय भनेकै थियो, बरु आठ महिनासम्म उनीहरू बस्ने काम गरेका छन् र जसले जसले राम्रो काम गरेका छन् सबैलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। त्यसै गरी उनीहरूले भनेका छन् पार्टीले जे निर्णय गर्छ त्यो निर्णयको हामी पालना गर्नको लागि तयार छौँ, हामी पार्टीको निर्णयभन्दा तल माथि जान सक्दै जाँदैनौँ, हामीलाई मन्त्रीको लोभ छैन, कुर्सीमा हामी टाक्सिएर बस्नेवाला छौँ। मिडियामा केही ठाउँमा त्यस्तो आयो होला, हाम्रै महासचिवको अभिव्यक्तिलाई लिकन केही तलमाथि बाहिर आएको होला, उहाँले प्रश्न मलाई भन्नुभएको छ, मैले कुनै मन्त्रीमाथि आरोप लगाएको छैन, मैले सबै मन्त्रीहरू हाम्रो पार्टीको आदेश बमोजिम चल्छन् र जसले आदेशको बमोजिम चल्छन् उहाँलाई हामी सम्मान पनि गर्छौँ भन्दाखेरि होइन मानेन भने के गर्ने भन्ने कुरामा मान्छन् मात्रै जवाब दिएको भए हुन्थ्यो, मानेन भने के गर्ने भनिदिनु भएछ बिग्रेछ, त्यो जिब्रो पनि बडो बिग्रियो, कुन बेलामा कसको मुखबाट के निस्किनुपर्छ, मानेन भने के गर्ने, मान्दै मान्छन् नि भनिदियो भने जे जे सोध्यो मिडियाले सबैको जवाफै दिनुपर्छ, मिडियाले त यो बोलिदियोस् भन्छन् भनेर त्यही पुग्यो त्यसपछि। त्यसो हुनाले यस्ता कुरामा कतै कतै जिब्रो चिप्लेको छ भने पनि आगामी दिनमा सबैले होस गर्नुपर्छ हाम्रा मन्त्रीहरूलाई। त्यतिकै हामीले आशंका गऱ्यौँ भने चित्त दुख्छ, मान्छे त हो, हामी पार्टीको आदेश मान्छौँ भन्दा भन्दै पनि हामी माथि शङ्का गर्नुहुन्छ भनेर अनि के जवाब दिने हामी। त्यसो हुनाले सबै इमान्दार हुनुहुन्छ, पार्टीको आदेश पालन गर्नुहुन्छ र त्यो आदेश पालन गरेर एउटा राम्रो कार्यकर्ताको रूपमा नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ भने हामीलाई पुरै विश्वास छ। त्यसो भएको हुनाले होइन पार्टीले त निर्णय गर्यो, निर्णय किन लागु भइरहेको छैन भन्ने होला। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूकम्प चल्यो होला,
हामीलाई पनि चघर्नु पर्यो भन्ने कुरा परेको होला, अनि अरु पार्टीले पनि हामीलाई त्यो दिनको मौका दिनुस् त सोच्नका लागि भनेका पनि होला। अब दोष यति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। हाँ, त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ, यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिने छौँ, कमजोरीको निम्ति हामी सुधार यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउँदैछौँ। त्यसो हुनाले अब यो गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौँ कुप्रचारहरू त्यसका पछाडि हामी लाग्नु हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भने अनेक खालका प्रयत्नहरू पनि भएका होला, त त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छौँ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेलियो भएर रुने, यस्तो काम गर्न हुँदैन। यो हाम्रो कमजोरी झल्किन्छ, अड्न सक्नुपर्छ। तथ्यको आधारमा, तर्कको आधारमा आफ्नो कुरालाई पुष्टि गर्न सक्नुपर्छ। चाहिने दुईवटा कुरा हो, पहिलो तथ्य हो, दोस्रो तर्क हो। यो तथ्य र तर्क, तर्क भनेको विश्लेषण हो। तथ्य र तर्क तपाईँको उचित छ भने सबैले स्वीकार गर्ने बाहेकहरू विकल्प हुँदैन। अनि परिणाम आइसकेपछि सबैले स्वीकार गर्ने बाहेक अरू कुनै विकल्प हुँदैन। त्यस हुनाले हाम्रो पार्टीले जुन लिएको छ कलम चिन्ह अगाडि सारेको छ, यो न्याय र सत्यको प्रतीक पनि हो। यो साँचो तथ्यले लेख्ने गर्दछ, तर्कहरू प्रस्तुत गर्ने गर्दछ, विश्लेषण अगाडि सार्ने गर्दछ। त्यसले यो चिन्ह आफैमा पनि जनतासँग जोडिएको र समाजको प्रगति र भ्रमणसँग जोडिएको चिन्ह पनि। यो चिन्हको प्रचार गर्दै जनतालाई हाम्रो चिन्हको बारेमा परिचित गराउन सक्नुभयो भने अनि मान्छेले भोट खसाल्छ। यसपटकको मतदानमा धेरै मतहरू बदर भएछ, मत बदर भएर हाम्रा धेरै साथीहरू जित्न सक्नु भए। यहीँ काठमाडौँको महानगरपालिकाको उपमेयर हाम्रो उम्मेदवारले 26,000 मत मात्रै पाउनुभयो, झन्डै 60,000 मत बदर भएको भनिन्छ। 60,000 मत बदर भएको भनेको त सजिलो जित्ने रहेन देखियो। त्यसै गरी पोखरामा हाम्रा उम्मेदवारले झन्डै 30,000-40,000 मत बदर भएको त्यहाँ भनिन्छ, कति धेरै प्राप्त गर्न सकिँदो रहेछ। त्यस्तै कतिपय ठाउँहरूमा यो हामीले देख्यौँ, धेरै जसो ठाउँमा मत बदर गर्ने कुरा भनेको मतपत्रको पनि कमजोरी र मतदातालाई पनि शिक्षा हामीले दिन सक्ने कुराको कमजोरीको कारणले गर्दाखेरि यी कुराहरू भएका छन्। हाम्रो पार्टी भर्खरै हामीले बनाएको, धेरै समय पनि नपाएको, जनतामा पुग्न नसकेको यो अवस्थामा यति प्राप्त गर्नुपर्ने गौरवको कुरा हो। त्यस हुनाले बुलन्दीका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। यो पार्टीको भविष्य छ, किनभने हामी मार्क्सवाद लैजाउँछौँ। हामी क्रान्तिकारी विचारमा, क्रान्तिकारी राजनीतिको बाटोमा अगाडि बढ्न चाहन्छौँ। हामी देश र जनताको हितका लागि र समाजको रूपान्तरण लाग्न चाहन्छौँ। हामीले जुन बाटो समातेका छौँ त्यो इमान्दारिताको बाटो हो, जनसेवाको बाटो हो, समाज परिवर्तन रूपान्तरणको बाटो हो। यहाँ निजी स्वार्थसँग मतलब छैन, पार्टीको सामूहिकतामा हामी विश्वास गर्छौँ, कमिटी प्रणालीमा विश्वास गर्छौँ, छलफल विमर्शमा विश्वास गर्छौँ। त्यसमा कमिटी बनाउने गर्दछ, यो कमिटी पनि बनेको छ, बहुत ढिलो भयो, तपाईँले बहुत ढिलो गर्नुभयो। त्यस हुनाले यो ढिलोमा तपाईँले आत्मालोचना गर्नुपर्छ। 33 थिएन भने 5 बनाउन सकिन्थ्यो जिल्ला कमिटी, हामीले 3 बनाएका थियौँ 26 सालमा। कोअर्डिनेसन केन्द्र बनाउँदाखेरि 31 सालमा 2 हामी मान्छे अगाडि बढेका थियौँ। त्यस हुनाले सिस्टममा जोड दिनुहोस्, एकलौटी निर्णय नगर्नुहोस्, कमिटी बस्नुहोस्, अगुवा साथीहरू बस्नुहोस्, छलफल गर्नुहोस्, बहसबाट नडराउनुहोस्, तर्क वितर्कबाट नआत्तिनुहोस्, स्वस्थ ढङ्गले कुरा राख्नुहोस्, राम्रो ढङ्गले राख्नुहोस्, आरोप प्रत्यारोप होइन, आफ्नो लागेका कुराहरू गर्नुहोस्, मूल्याङ्कनको विधि अपनाउनुहोस्। तपाईँले मूल्याङ्कनको आधारमा यो मान्छेमा यी विशेषता छन्, यी मान्छेमा यी कमजोरीहरू छन्, त्यसको सबै राम्रो जानकारी राख्नुहोस्, र त्यसपछि
अनि त्यसको आधारमा मान्छेहरूलाई कहाँ कुन कमिटीमा आबद्ध गर्नुपर्ने हो, कुन जिम्मेवारी दिनुपर्ने हो, त्यो दिने काम गर्नुहोस्। मेरो पछुवा हो, मेरो पछि पछि लाग्छ अनि पछाडि बसेर पङ्खा हम्किन्छ र बा भन्छ भन्ने आधारमा नगर्नु। इमान्दार छ कि छैन, कर्तव्यनिष्ठ छ कि छैन, जिम्मेवारी पुरा गर्छ कि गर्दैन, असल बानी बेहोरा छ कि छैन, जनताप्रति समर्पित भएर लागेको छ कि छैन, त्यस आधारमा हेर्नुहोस्। तपाईँहरूले अहिलेको जिम्मेवारी तपाईँहरूको दोहोरो जिम्मेवारी हुन्छ। पहिलो जिम्मेवारी तपाईँले अनुराशिलाई अगाडि बढाउनका लागि धेरैभन्दा र धेरै विद्यार्थीलाई हाम्रो सङ्गठनमा आकर्षित गर्नुपर्छ। दोस्रो भनेको हाम्रो पार्टीमा आकर्षित गर्ने र पार्टीको सदस्य बनाउने काममा पनि भूमिका खेल्नुपर्छ। तर तपाईँहरूको अहिलेको कार्यक्षेत्र काठमाडौँ उपत्यका भएको हुनाले जुन कलेजमा पढिरहनु भएको छ, जुन क्याम्पसमा पढ्नु भएको छ, जुन विश्वविद्यालयमा पढिरहनु भएको छ, त्यस ठाउँको कार्यक्षेत्रभित्र लाग्नुपर्ने, तर सँगसँगै जुन जुन ठाउँमा बस्नुभएको छ त्यहाँ पनि सम्पर्क सम्बन्ध छ भने त्यहाँ पनि जनताको माझमा पुग्ने कुरामा कसैले रोक्नेवाला छैन। तर अर्को पनि जिम्मेवार छ, तपाईँहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, त्यो जिल्लामा पनि तपाईँले पार्टीको विस्तार गर्नका लागि त्यहाँ पनि पार्टी होस् या अनुराशी होस् त्यहाँ गर्नका लागि पनि त्यहाँका नागरिक त्यहाँका जनतालाई तपाईँले पार्टीको पक्षमा सङ्गठनको पक्षमा ल्याउने काममा जुट्नुपर्छ। अब चुनावमा जुट्नुपर्ने भएको हुनाले भोलि गएर तपाईँहरूले आफ्नो जिल्लामा जानुपर्ने पनि होला, त्यो अवस्थामा जिल्लामा तपाईँले जिम्मेवारी पाउनुपर्छ। र तपाईँहरूकै बारेमा पनि मूल्याङ्कन गर्दाखेरि यस चुनावमा तपाईँहरूले कतिजना मान्छेलाई कतिवटा घरमा तपाईँले पुग्ने काम गर्न सक्नुभयो, र एकजना व्यक्तिले कतिजनामा विद्यार्थी तयार गर्न सक्नुभयो, कति पार्टी कार्यकर्ता बनाउन सक्नुभयो, यी सबै कुराहरूको मूल्याङ्कन गरिनुपर्छ। यसर्थमा तपाईँहरूको यो कमिटी जुन बनेको छ, कमिटीको सदस्यको रूपमा जो जोले शपथ ग्रहण गर्नुभएको छ, तपाईँलाई धेरै धेरै म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्दै अगाडि बढ्नुहोस् भन्ने भन्दै यो पार्टीको झन्डा बुलन्द गर्दै अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद भाइ।